वेजर ब्लकमा सबैलाई नमस्कार टच दिएको जङ्गो फ्यापुलो है आज हामी फाइनल डेको जुन काम गरेको थियौँ सत्र तारिकदेखि गरेको आज एक महिना तिन दिन भएछ है त्यो कामको वालमा पेस्टिङ गरेर देखाउँछु भनेको थिएँ मैले तपाईँलाई आज म त्यहाँ जाँदैछु अनि तपाईँलाई त्यो वाल पेस्टिङ गरेकोहरू सबै देखाउनेवाला छु हेर्दै जानुहोला फाइनली आज हाम्रो काम सक्यो है अब काम कम्प्लिट भएर कम्प्लिट 100% कम्प्लिट भयो अब चाहिँ है अनि तपाईँलाई देखाउनेवाला छु अनि यो चाहिँ हाम्रो छेत्रिङ गुम्पाको तल्लोपट्टि गुरुलाखाङमा लगाउने हो है अनि यो चाहिँ सक्यो अब यो आज हामी यसलाई कटिङ गरेर है त्यहाँ लगेर अनि पेस्टिङ गर्नेवाला छु अनि त्यो सबै ब्लकमा देखाउनेवाला छु है अनि आज चाहिँ हाम्रो 100% सक्सेस भयो यो काम है अनि अब हामी यो कटिङ गरेर केही छिनमा चाहिँ हामी यसलाई लानेवाला छौँ गुम्बा पनि आइपुग्यो अब भित्र हामी पेस्टिङ गर्ने हो यही गुम्बा हो है गुरुलाखाङ छितिङको पछाडि छ अब आज हामी पेस्टिङ गर्छौँ भित्र गएर हो यहाँ त गुम्बा हो अब हामी यहाँभित्र चार टाल्ने है अब हेर्दै जानुहोस् तपाईँले अब यता हामी टाल्ने ज्यादा टाइम लाग्दैन यहाँनिर टाल्ने यो चाहिँ पहिलाको सकिएको
मैले सपनामा यो सक्किम बनाएँ नि भनेर सकेर छ नि सपनामा मजिले डाँडालामा यसरी अब हामी लामाले है पछाडिबाट यसको मन्त्र लेख्छ है अनि मन्त्र लेखेर अनि तिनटै भगवान्को मन्त्र लेखेर चाहिँ त्यहाँदेखि मात्रै यो भित्तामा टाल्छ किनभने यो चाहिँ कुनै पनि देवता थाङ्काहरू बनाउँदा पछाडि चाहिँ मन्त्र चाहिँ कम्पलसरी लेख्नुपर्छ है अनि कुन मन्त्र कहाँ लाग्छ के मन्त्र कहाँ लाग्छ त्यो सबै लामाहरूलाई थाहा हुन्छ र लामाहरूले मन्त्र लेख्दैछ अब है अब लामाले मन्त्र लेखिसकेपछि चाहिँ तिनटैको मन्त्र लेख्छ है अनि त्यहाँदेखि चाहिँ तपाईँको वालमा हामी अनि टालिन्छ है अब बिना मन्त्रको चाहिँ टाल्दैन लामाहरूले अनि मन्त्र चाहिँ लगाउँछै लगाउँछ है अनि तपाईँहरूले पनि कुनै पनि थाङ्काहरू होस् या मूर्तिहरू के हो त्यो एकदम मन्त्र चाहिँ लगाएको हुनुपर्छ है अनि तपाईँले थाङ्का किनेर लाँदा पनि पछाडिपट्टि सादामा चाहिँ मन्त्र लेखेको हुनुपर्छ र लामाले मन्त्र लेखिसक्नु आँटिसक्यो है अनि सकेपछि चाहिँ फेरि हाम्रो कटिङ सटिङ गरेर पेस्टिङ गर्छौँ अब चाहिँ गम लगाइसक्यो अब हामी टाँस्दैछौँ है टाँस्दै मिलाउँदै ब्यालेन्समा मिलाउँदै माथिको कर्नरहरू सबै मिलाउँदै टाल्दै लानुपर्छ र यो हेर्दा चाहिँ सजिलो छ भयङ्कर डिफिकल्टी छ है अलिकति एक्सपिरियन्स छैन भने बाङ्गो टेढो र कुच्चिने डर हुन्छ है र यसमा चाहिँ तपाईँको एङ्गल मिलाइसकेपछि चाहिँ यो राम्रो भइहाल्छ एकदमै राम्रो देखिहाल्छ त्यहाँदेखि है अन्त अब यो भित्रको गमहरू पनि कति लाउने के लाउने गरेर चाहिँ एङ्गल मजाले मिलाएर चाहिँ लो फाइनली अब सकियो है अब एक हप्ता बादमा लगाउँ ल काम सकेर फर्किँदैछु है अब काम सकेर चाहिँ फर्किँदैछु ए ल आजको ब्लग यहीँ समाप्त गर्दैछु र तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला है अनि नयाँहरूले सब्सक्राइब गर्नुहोला पुरानोहरूले लाइक सेयर गरिदिनुहोला अनि सेयर गरिदिनुहोला केटाकेटीहरूको लागि है अनि तपाईँलाई कस्तो लाग्यो है अझै बुद्धिस्टको मतलब मूर्तिको बारेमा गुम्बाको बारेमा पेन्टिङको बारेमा के कुरो सोध्नु छ भने मलाई कमेन्ट गरेर सोद्धा हुन्छ तपाईँहरूले है मैले जानेको कुरो चाहिँ म तपाईँलाई बताउनेवाला छु ओके फेरि भोलि म तपाईँलाई यो जुन थाङ्का बनाएको छु त्यसको हिस्ट्री बताउनेछु हल्का है अनि त्यो इम्पोर्टेन्ट छ र त्यो चाहिँ आज मिलाउनु सकेन भोलि बताउँछु ओके